हिजो मैले भ्लग हाल्नु पाएन, आज हाल्छु। आज हाम्रो दिनभरिको दिन सारियो छ, हामी डल्लो बनाउँदा बनाउँदै फर्स्ट इयर इज लास्ट भइसक्यो। परिवार भरेकोले भन्दै हाम्रो त सक्यो है, एउटा पेनाङ इज गेटिङ रेडी। त्यो भिडियो खिच्ने भाइ चाहिँ डरलाग्दो दामी फोटोग्राफर हो मेरो भाइ मोक्तान। यसको पेजको नाम मोक्तानोग्राफी छ, सो लेट्स हेभ अ लुक मोक्तान। आज कहाँ ढिलो भएन आइज न, बेलुका होइन ढिलो भएन आइज न। आज चाहिँ मासु, हिजो त अब के फुल मिठाईहरू मात्रै पाइस्, आज चाहिँ मिठाई, आज मासुै ल्याइदिन्छु है। सब्जीहरू हामीले उयो खाएको छैन हौ, सागै खाएको छैन। अब 25 भयो है बहिनी, लभ लभ लिएर आयो होला यिनीहरूले। मासु इज लभ भयो खोइ हो, लु मासु इज लभ। ए यता मेरो भाइ मोक्तान फोटोग्राफर हो, हो यता मेरो साथी प्रशान्त, यता बहिनी दुईजना रेबेका र उयो रातो ब्याक र रेबेका। तिमीहरूको त हेभी कमेन्ट आइरहेको छ त बहिनी, रातो ब्याक। मेरो भाइले झन् पर्सनल गरिदिएको थियो, ए नजिक गीत गाउनु अरे तैँले, ए बहिनी तैँले नजिक गीत गाउनु अरे। लु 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 सघाउँछु अरे, अन्त सोम्बे मर्निङ, दिन प्रतिदिन निखर्दै छ अरे। बात क्या यार दोनों का, फेरि ल्याप ल्याप लगाएर हो लवली तो लड़की के लिए ल्याप। अरे अब भी तो पूरा निखर रहे हो यार, पूरा ग्लो आ रहा है, हाँ क्या बात है। हाँ प्रशांत जी, हाँ नेचुरल ग्लो आ रहा है। प्रशांत खाओ खाओ कच्चे अमरूद, दांत छूट जाएगा भनेको भइसक्यो। मर्निङ दा, मर्निङ आमा, हौस आन्टी, आन्टी अहिले आउँछु ल, काम छ। आम्माम 21st century गर्ल भनेको छ त त्यो उयसको, अरे कुनि के हे भन्ने क्या हो सन्द तुम हुस्नु परी तुम जाने जहाँ। मेउनाको मिस जस्तो आइस त तिमीहरू त के भो ढाडे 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 ढाडे, कपालहरू पनि त्यस्तो गर्नु पऱ्यो नि त फ्यार फ्यार। सर नमस्ते, सिद्धार्थ जो जोलाई छे गर्नुपर्छ यहाँ छे, ठुलो हुनु ल हुन्छ भन। गुड मर्निङ, सिद्धै हो नि त पछि प्रेयरमा ईशा बादशाह मृदम। क्लासरुम बढाउनु पर्यो क्लासरुम, ए ओ हाम्रै पालि हिजो त बढाले न कसले, हो बढाउनु पर्यो नि त मालु बिहानै, हामीले पनि गरेन। सुबु जोसफिन नानी हो तिमीहरू बाहिर निक्ल भाइ, यस यस बहिनी हजुरहरू कृपा गरेर सबैजना बाहिर गइदिनु। यो केटाकेटीको क्लास जस्तो लाग्छ मलाई बिहान बिहानै त। एक केजी पुग्छ होइन, एक केजी पानी दाजु नानी हो डल्लो, राम्रोसँगले बनाऊ। हिजो तिमीहरूले डल्लो जति बनायो राम्रो गर्यौ, आज हाम्रो बेस्ट प्लेयर आएन रहेछ यहाँको सरदा हेनाङ, हाम्रो त्यो उयो कसले कसले बनाउनु पर्छ
कोही कसको पो उठाएको छुइनँ हामीले पासङ ए लाक लाक पाप अरे खुर्बाक हो दियो दुनियाँ बिजी छ डल्लो बनाउनु अरे बहिनी तिमीलाई नक्कलै पार्नुपर्छ डल्लो बनाउँदा पनि कपाल यस्तो डम्के डम्के छ बनाउँदा म त राति छु डल्लै देखिदिएको पेनाङलाई मैले ओ उठेर चाहिँ भनिदिएको अब सपनामा डल्लै बनाएको देखिदिन्थेँ थियो अब त्यो ज्यादा भएर क्या अब हुन्छ ज्यादा अब के भन्नु सबभन्दा ज्यादा गरिदिने त बिचराहरू अलिना श्रद्धा ऊ विवेक सर हो तिमीहरूले राम्रै गरिदियौ हुन्छ सर के अरे हाम्रो फुर्बाला मन दुख्यो हैसला डल्लो को कसले सके बनाएर हात उठाऊ डल्लो बनाउने चक्करमा पिसाब पाउनु सक्छ पिसाब फेर्नु जानु किडनीको रोग लाग्छ नत्र सहेर एकदम नबनाउनु डल्लो यसरी यहाँ बनाइरहेको छ यिनीहरूले आज चाहिँ हामीले पेमा र प्रशान्तले मासु लिएको थियो मासु ठक्क केटाहरूको आज एकदम डिस मेरो भात पकाउने ड्युटी भाँडा मोल्ने ड्युटी भइदिइसकेको छ केटाहरूको अब यहाँ सब्जी मात्रै हो ओ त्यो भात वेस्ट नगर खै आज हामीले धेरै मैले त धेरै वर्ष बाद दुध र भात खायो अश्विनले दुध ल्याइदिएको रहेछ सम्बोधन गर्दा गर्दै गइ गयो छाडेर सुनेको छु गीत म त दूर देखि आए तिम्रो नाम बोकेर ओ हाम्रो थाल पनि छैन है त्यो बाजेको त्यो जनता बाजेको थाल दुइटा कि तिनवटा फुट्यो मैले एउटा पहिला चर्केको थियो खेलको नि त 50 रुपियाँ गोटा होला हौ पेनाङले पेनाङ त अब उयो हो नि हाम्रो के अरे पेनाङ बिटी सकेर हामी उयो खोल्थ्यौँ होइन के ठ्यास कम्ती आएको छ पर्पर कस्तो रे कम्ती आएको छ पर्पर कलिलो डुकु कलिलो डुकु उटास्यो उयोहरू चाहिँ कति बेला हाल्छौ ए एकछिन यसलाई अलिकति मैले चाहिँ उयो गरेको हो के अरे मैले चाहिँ पानी चाहिँ अलिकति यसो त्यो फ्राई गरेको क्या मासु त्यो हल्का पानी चाहिँ टक्क निकालेर सुकेपछि चाहिँ मसला ठट्टा हालिदिनुहोस् है अडक पेनाङ त अन्त नाम डल्लै त रेस्टुरेन्ट हो है हाम्रो माया रेडी भयो लभ लभ रेडी भयो लभ जीवनको बाका तिमीलाई नै थाहा छैन के भन्छौ मलाई संसार छोडियायो मेरो जीवनमा ओ सुखा भएछ त नखुम्बे चल्छ चल्ती है गाडी उल्टी पाके पाके न पाक्नु त पाएँ कि अनि अलिक झोला ला चियाटन के अरे टिमटन भात उयो बनाउनु भात ल ए भात पस्किँदैछ गोरुको मासु पकाएँ हामीले भात पनि पकाएँ लु मासु कस्तो भएछ बहिनी रुबेन आएन नि आज विश्वास लाग्यो नि हौ उतापट्टिको उयो के अरे चियरहरू मगाएर चाहिँ म अरू अब अरू साथीहरूलाई पनि बोलाउँछु होइन म्यामहरूलाई पनि बोलाउनु पर्छ हजुर होइन हालेर खानु सम्बे यहाँ त यो त बुफे हो नि सम्बे सर आउ लेख्नु पर्दैन बुफे हो प्रशान्त
यो मोमेन्ट चाहिँ अमिलो भोलि चाहिँ बुढो बुढी आइले चाहिँ के मन हुन्छ के बुढो बुढी भयो त मन हुन्छ कलि हाल्छ ओ ग्रेभी त्यो डल्लो खाइरहेको होला अमिलो सर दुखाएको सीमा छैन अलिक यही हो नबुझिरह भिडियोतिर के ढिलो भयो नि आउन मासु खानु मन लाग्ने ढिलो हुँदा पनि डर लाग्ने न त भिडियो गर मलाई फर्काउन यता बेल बज्यो के हो भाउजू जानुहोस् ल बिस्तारी ल केसाङ अस्मिता बहिनी सिमरन बहिनी भाइ सबैजना बहिनी जा ल भाइ ओ पानी थाप्नुपर्छ हौ मान्छे हामी त के गर्नु आज ल सबैजना भाइ भाइ सिने भाइ दार्जिलिङे कान्छा त्यो सुकेछ एकछिन आकाशको पानीले थापौँ न आजको भ्लगबाट बिदा लिन चाहन्छु म पानी भरेर भिज्यो एकदम पानीको अलिक दुःख छ यहाँ हामीलाई मात्रै होइन सब समस्त जनसाधारण आउँछ दार्जिलिङमै दुःख छ पानीको सो म आजको भ्लगबाट भिज्दा भिज्दै बिदा लिन चाहन्छु धन्यवाद